नमस्ते, म मासु श्रीमती सागर गिरी। यति बेला फरक विषय लिएर आएको छु। उहाँ व्यवसायी पनि हुनुहुन्छ, पार्टीको एउटा राम्रो व्यक्ति र राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ विभिन्न व्यवसाय, विभिन्न सामाजिक अभियन्ता, समाजसेवी र पार्टीको एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पोखरा महानगरपालिका वडा नम्बर 17 का सभापति, त्यसै गरी सूर्यपाटन माध्यमिक विद्यालयका निवर्तमान सदस्य, इन्द्रिणी बचत सहकारी संस्था सूर्यपाटनका सल्लाहकार, पार्दी माध्यमिक विद्यालय पार्दीका सल्लाहकार, त्यसै गरी उहाँ व्यवसायी हुनुहुन्छ। अन्नपूर्ण मेसिनरी एन्ड टुल्स सौभाग्य चौकमा रहेको छ, उहाँको सञ्चालक हुनुहुन्छ। उहाँको शुभ नाम रहेको छ देवराज आचार्य सर। उहाँ समाजसेवी, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्ति हुनुहुन्छ। सबलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर, व्यवसायमा लाग्ने यहाँलाई कसरी प्रेरणा मिल्यो? यो व्यवसायमा लाग्नु भनेको के हो भने नेपालको परिप्रेक्ष्य, हजुर, समसामयिक विषय र केही न केही गर्नुपर्छ भन्ने उत्कोचका साथ हजुर, नेपाल सरकारको जागिरका कुराहरू, विभिन्न कुराहरू हुँदा हुँदै हजुर, समाजकै सेवा गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भन्ने उत्कोचका साथ मलाई यो व्यवसायमै हात हालेर एउटा देशको आफ्नो देशमै बसेर केही गरेर देखाउनुपर्छ, केही गर्नुपर्छ भन्ने उत्कोचका साथ मलाई व्यापार गर्नको लागि एउटा प्रेरणा मिल्यो। त्यही अनुसार अहिले मैले किराना पसलबाट सुरु गरेको थिएँ। अहिले त्यही क्रममा ती कुराहरूलाई नि गर्दै अहिले म अन्नपूर्ण मेसिनरी एन्ड टुल्स पोखरामा जुन यो सौभाग्य चौकमा छ त्यसैको प्रोभाइडर भएर मैले काम गरिरहेको छु। कोरोनाको महामारी भएको लगभग 5-6 महिना होला होइन? हजुर, 5 महिना होला। नेपाल सरकारले लकडाउन चाहिँ खोलेको अवस्था छ। यहाँलाई यो बेला कतिको गाह्रो भएको छ व्यवसाय गर्दै जाँदा? एउटा कुरो के हो भने देशमा राजनीतिक उथलपुथल हुन्छ, त्यसको असर केलाई पर्छ, व्यापारीलाई पर्छ। त्यस्तै अहिले पनि जुन कोरोना महामारी, जुन विश्वमा कोरोना महामारीको रूपमा फैलिएको छ कोभिड-19, यो जहाँ पनि जे भए पनि आक्रान्त त विश्व नै आक्रान्त छ। भइरहँदा पनि नेपाल पनि त्यही माथि, यो गरिब राष्ट्र नेपाल, त्यही माथि नेपाली जनताहरू र त्यसमाथि हामी व्यापारमा लागेको व्यक्तित्वहरू राजनीतिज्ञ भएका कारणले यो व्यापारमा ठुलो यसले असर गरेको छ। मैले देख्न सक्छु। तपाईँ आज पनि यो 3 महिना लकडाउन भयो, हामी के भने सबै हामी बच्न सक्यौँ, जनताहरूलाई बचाउन सक्यौँ भने मात्रै केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ जुन नेपाल सरकारले 3 महिना लकडाउन गर्यो, लकडाउन गरेर हामी घरमा बस्दा व्यापारीहरूलाई ठुलो समस्या परेको छ। र जुन लकडाउन गर्ने समय थियो कि थिएन थाहा भएन र दिन प्रतिदिन कोरोनाका बिरामी बढिरहँदा अहिले लकडाउन नगरिरहँदा अवस्था के भयो, भराभर हुने हो कि भन्ने चिन्ता व्यापारीहरूलाई छ, राजनीतिज्ञलाई छ। यो कोरोना महामारीमा जोगिनको लागि पनि मैले सम्पूर्णमा हार्दिक अनुरोध गर्छु। आफै जोगियो, कसैले जोगाउदैन। जहाँ जुन बेलामा लकडाउन गर्नुपर्ने अवस्था थिएन होला त्यो बेलामा हामी लकडाउनमा बस्यौँ। अहिले दिन प्रतिदिन दिन 2 गुणा, रात 4 गुणाका दरले यो कोरोना महामारी भएको छ। हामी लकडाउन ओपनमा छौँ, खुल्ला छ, सरकारले लकडाउन खुल्ला गरिसकेको छ। यो भनेको के हो भने हामी आफै जोगिनको लागि नै जस्तो लाग्छ। यसले ठुलो असर गरेको छ व्यापारीहरूलाई। यहाँले व्यवसाय गर्दा ब्याङ्कबाट ऋण झिकेर गर्दै हुनुहुन्छ। लकडाउन त खुल्लो भयो, ब्याङ्कका मालिकहरू पनि सँगसँगै यहाँलाई फोन गर्ने, चिठी पठाउने, मेसेज गर्ने केही त्यस्तो सुरु भएछ कि भएन? अब यो जुन कुरा तपाईँले जानकारी लिन चाहनुभयो, सर्वप्रथम तपाईँलाई धन्यवाद। धेरै ठाउँ गएर इन्टरभ्यू लिएर पनि कुराहरू तपाईँले जानकारी लिन खोज्नुभएको होला। हो, ब्याङ्कबाट खासै लोन नखाए पनि अहिले व्यापारीहरूलाई ब्याङ्कहरूले फोन गरेर टर्चर दिने, 3 महिनासम्म व्यापार बन्द भयो, तर ब्याज बुझाउन आउनुहोस्, तपाईँहरूको किस्त बुझाउन आउनुहोस् भन्ने कुराहरू बाहिर सुनिएको छ। भए पनि म त त्यसमा खासै छैन। यो ब्याङ्कमा कारोबार धेरै, मेरो ठुलो कारोबार पनि छैन, त्यो मलाई समस्या नहोला। तैपनि आम उपभोक्ताहरू, आम व्यवसायीहरूलाई त्यो छ। प्रत्येक दिन ब्याङ्कबाट फोन आएको कुराहरू आउँछ, जानकारीहरू आउँछ। किनभने लकडाउन छ, तिर्ने उपाय छैन, सरकारले केही गर्न सकेको अवस्था छैन। यो अवस्थामा जनताहरू पीडित भएका छन्। तपाईँले पनि देख्न सक्नुहुन्छ कतिपय दिन दहाडै मान्छेहरूमा हेरास भएको छ। अनि त्यसपछि के गरौँ भनेर कतिपय तनावमा जाने, कतिपयले व्यवसाय पनि छोड्दै गएको कुरा छ। घाटा लाग्छ जसुकै होस्, अब के सहज हुने होइन भनेर विभिन्न तनावमा छ। परिवारै तनावमा चाहिन्छ, परिवार तनावमा छ। परिवार पाल्नु पर्यो, ब्याङ्कको किस्ता तिर्नु पर्यो, समाजको अगाडि पनि
तगेर हिँड्न सक्नु पऱ्यो, समाजसँग भिज्न सक्नु पऱ्यो। यी सबै कुरालाई मेन्टेन गर्छु भन्दा पनि मान्छेलाई समस्या भइरहेको छ कोरोनाका कारणले जस्तो मलाई लाग्छ। यहाँ राजनीतिज्ञ व्यक्ति पनि हुनुहुन्छ सफल र पार्टीमा महाधिवेशनको चटारो छ, वडाबाट के कसरी तयारी गर्दै हुनुहुन्छ? अब यो हाम्रो नेपाली काङ्ग्रेसको केही छ, हाम्रो महाधिवेशनको तयारी छ। आज मात्रै हाम्रो जिल्लामा पार्टीको कास्की जिल्लाको सभापति कृष्ण केसी र हाम्रो क्षेत्रीय सभापति मधु मास्तोलाले आज बैठकको आयोजना गर्नुभएको थियो। हामी वडाका सभापतिहरूलाई उहाँले बोलाएर क्षेत्रीय प्रतिनिधिहरूलाई बोलाएर यो महाधिवेशनका बारेमा कुराहरू राख्नु भएको थियो। म भर्खरै त्यही बैठक सरेर म तपाईँमा आउँदैछु। जुन यो महाधिवेशनको बारेमा हामीहरू लागिरहेका छौँ। यो हाम्रो पहिलो प्रायोरिटी के हुन्छ भने हाम्रो क्रियाशील सदस्यता भन्ने हुन्छ, त्यहाँबाट हामीले नवीकरण प्रक्रिया सुरु गरेका छौँ। आज हामीहरू नवीकरण प्रक्रियामा अगाडि बढिरहेका छौँ। कोरोना महामारीको रूप लिइरहे पनि सुरक्षित रहौँ, जनतालाई सुरक्षित गराउँदै हामी महाधिवेशनको चटारोमा अगाडि बढिरहेका छौँ। हामी पहिलो चरण भनेको हाम्रो क्रियाशील सदस्यताहरू नवीकरण गराउने छ। त्यही अनुसार वडा नम्बर 17 होइन, पोखरा नेपालभरिको नेपाली काङ्ग्रेसहरू क्रियाशील सदस्यता नवीकरण गराउनको लागि लाग्नुभएको छ र नयाँ क्रियाशील सदस्य दिनको लागि पनि वितरण गर्नको लागि पनि लागिरहेको छ। हामी अहिले त्यही अवस्थामा अगाडि बढ्छौँ। यति बेला कोरोनाको महामारी भन्दा पनि ठुलो चाहिँ यो 13 करोडको भ्रष्टाचारको ठुलो भाइरस चलेको छ, हल्ला छ। यहाँहरूको सभापतिले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। यस विषयमा तपाईँ वडा नम्बर 17 को सभापति हुनुहुन्छ। यस विषयमा प्रमुख प्रतिनिधिको नाताले महानगर र सबै आम जनमानसमा के जवाब दिन चाहनुहुन्छ? अब यो बोल्नु त बोल्नुपर्छ, किनभने महानगरपालिका पोखरा महानगरपालिकामा भ्रष्टाचार छ भन्ने कुराहरू बाहिर सामाजिक सञ्जालमा मिडियामा आइसकेको छ। त्यो सबैलाई थाहा भएको कुरो, यसबारेमा कुनै टिका टिप्पणी गर्नु पनि आवश्यक छैन। तर महानगरपालिकामा भ्रष्टाचार छ। किन छ भन्नुहुन्छ भने चाहे बालुवागण्डा किन नहोस्, चाहे अस्ति कुन वडा कति नम्बर वडामा भ्रष्टाचारका कुराहरू आएर नेपाली काङ्ग्रेसको कास्कीको सभापतिले सहित उहाँहरूको पदाधिकारीको टिम गएर हाम्रो पोखरा महानगरपालिकाको मेयर मानबहादुर जीसीलाई पनि उहाँहरूले विज्ञापन पत्र बुझाइसक्नु भएको छ। यसको बारेमा छानबिन सक्छ। तर मैले सामाजिक सञ्जालमा देखेको छु हो भ्रष्टाचार भयो भने कि अझै पनि त्यहाँका कुराहरू मिलेको छैन, आर्थिक कुराहरू मिलेको छैन भन्नुभएको छ। कति मिलेको होइन त, यो बारेमा महानगरपालिकाले केही समयमा बताउला। त्यसलाई नेपाली काङ्ग्रेसले हेरेर बसिरहेको छ, कसरी अगाडि बढ्दा ठिक हुन्छ। भ्रष्टाचार भयो, भ्रष्टाचार भनेको हामी जनताहरूले तिरेको ट्याक्सबाट भ्रष्टाचार भएको हामीहरूले थाहा पाएका छौँ, हामीले जानकारी पाएका छौँ, सामाजिक सञ्जालमा देखेका छौँ। तिनै कुराहरू लिएर हामीले सुनेका कुराहरूलाई नि हामीले प्रतिवाद गरेका छौँ। तर अब हेर्दै जाउँ, महानगरपालिकाको भ्रष्टाचार छिटो लिएर जतासुकै चिचिन्याट्टै भएर आएको छ। अब महानगरपालिकाले कसरी सम्बोधन गर्छ हेर्दै जाउँ। अनि के हुन्छ त्यसबारेमा फेरि यसो तपाईँले फेरि कुरा राख्नु होला, यो यस्तो भयो भनेर फेरि मैले त्यो बारेमा। यहाँको पार्टीको सभापतिले ज्ञापन पत्र बुझाउनु भयो मेयर हाम्रा मानबहादुर जीसीज्यूलाई, उहाँले के कुराहरू भन्नुभयो होला नि ज्ञापन पत्र बुझाउनु बेलामा? त्यस्तो के यस्तो ज्ञापन पत्र बुझाउने बेलामा हाम्रो जानुभएको थियो, पार्टी सभापति लगायत टिम जानुभएको थियो। उहाँहरूलाई यसबारेमा म छिटै नै जानकारी गराउँछु भन्ने कुराहरू आयो, कुराहरू आएको थियो। अब यसबारेमा उहाँहरूले कसरी लिनुहुन्छ, किनभने अहिले यो त सामाजिक सञ्जाल छ, मिडियाहरू छ, हेर्ने दृष्टिकोणहरू धेरै छ। किनभने महानगरपालिकाले त लुकाउन खोज्ला होइन, किनभने लुकाउन खोज्ने कुराहरू पनि हुन सक्छन्। तर अब लुकाउन सक्ने अवस्था छ जस्तो मलाई लाग्दैन। महानगरपालिकाले देखाउनु नि पर्छ। एक दिन भ्रष्टाचार भएको केस अहिले उहाँहरू बहुमतमा हुनुहुन्छ, तर उहाँहरू बहुमतमा छ त नदेखाउनु होला। तर पछि त फेरि पालो आउँछ नि। यो सरकारी ढुकुटी हो, सरकारी ढुकुटी हेर्ने अधिकार जसलाई पनि हुन्छ। पछि पनि यो देखिन सक्छ, देखिन्छ, देखियो भने त्यसको जवाब कहिले दिने। त्यही भएर महानगरपालिकाले निष्पक्ष के हो महानगरपालिकाले दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेस वडा नम्बर 17 को धारणा हो। यहाँ व्यवसायले मेसिनरी टुल्स अन्नपूर्ण मेसिनरी टुल्सको व्यवसाय गर्दै हुनुहुन्छ, कतिको सहज र असहज छ सर व्यवसाय? अब एउटा कुरो के छ भने व्यवसाय भनेको त्यतिकै सहज पनि छैन, गाह्रो त हुने नै भयो। किनभने व्यापार हो, व्यापार गर्दा गाह्रो हुनु स्वाभाविकै हो। त्यही पनि यो व्यापार गाह्रो हुँदाहुँदै पनि जनतालाई सेवा सुविधा दिनको लागि नै हामीले यो व्यवसाय गरिएको हो। र सबै कुराहरू गर्दाखेरि गाह्रो हुँदाहुँदै पनि सजिलोमा परिणत गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अहिले लागिरहेका छौँ। कोरोना महामारी छ, आज पनि मैले पसल खोलेर बसिरहेको छु। महानगरपालिकामा कोरोनाका बिरामीहरू प्रत्येक दिन बढेको बढी हुनुहुन्छ। तर यहाँ व्यापार गर्न जुन साथीहरू सामान किन्न आउनुहुन्छ, जो ग्राहक हुनुहुन्छ, उहाँहरूलाई
हामीले सुरक्षा सामग्री अप्नाएर आउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भनिरहँदा पनि कता कता उहाँहरू मात्रै होइन हामी पनि सुरक्षित छैनौँ कि भन्ने एउटा चुनौतीको विषय बनेको छ। त्यही माथि कोरोनाको डर, त्यही माथि व्यापारमा पनि चुनौती धेरै छ, धेरै कोरोनाको डर पनि छ र ब्याङ्कबाट ऋण लिएर व्यवसाय पनि गर्नु उहाँहरूको फोन आएको भएपछि त्यहाँ पनि तिर्नु पऱ्यो, अब त्यो व्यवसाय पनि गर्नु परेको छ, त्यो पैसा सँगालेर ब्याङ्कहरूलाई ऋण पनि दिनुपर्छ, आफ्नो जीविका पनि आर्जन गर्नु परेको छ, एकदम कठिन स्थिति छ यति बेला। यो ब्याङ्कबाट लोन लिने साथीहरूलाई कठिन मोडमा अहिले उहाँहरू गुज्रिरहनु भएको छ। उहाँले अहिले आजको दिन टारे भोलि अफिस टाइममा कताबाट फोन आउँछ भन्ने उहाँलाई चिन्ता छ, तर त्यो अवस्था भलै मलाई नहोला, तर व्यापारीहरूको हैसियतमा धेरैलाई त्यो समस्या परेको छ। यो बेलामा सरकारले उहाँलाई न्याय दिनुपर्छ। 3 महिना लकडाउन भयो, सरकारले के दियो त? केही छ? हामीले भन्यौँ राज्यबाट ट्याग लागिसकेका व्यक्तिहरू, राज्यको नाममा परिसकेका व्यक्तिहरू सुगर माछीलाई राहत, तर राहत जुन व्यक्तिले पाउनु भएन त्यस बारेमा म टिका टिप्पणी गर्न चाहन्छु भने त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ राज्य डुहाउनु भएको छ, पाउनेले पाएको छैन, कोरोनाको पीडितले उपचार पाएको छैन। कोरोनाको बिरामी, कोरोना रोग भनेको के भने सरुवा रोग हो। सरुवा रोगको बिरामीहरूको बारेमा उपचार गर्नको लागि डाक्टर सक्रिय गरेर लागिरहनु भएको छ, सबै कुरो गर्नुभएको छ। गर्दा गर्दै यो पुगेन र त्यो पुगेन भनेर बाहिर कुराहरू आएको छ। यही हेर्नुहोस्, देख्न सक्नुहुन्छ पोखरामा पनि गण्डकी हस्पिटलमा छ, आइसोलेसन कक्ष अब छैन भने सरकारले तयारी के गर्नु? सरकारले तयारी गर्न सकेको छैन। जनताहरू पीडित छन्, व्यापारीहरू व्यापार खोलेर बस्न सक्ने अवस्था छैन, राजनीतिकर्मीहरू भएका भ्रष्टाचारका कुराहरू लिएर कोही जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यहाँ जाने अवस्था छैन। अनि कसरी चल्छ? त्यही नै समस्या छ अहिले नेपालमा भएको समस्या, महानगरपालिकामा भएको समस्या त्यही छ। तपाईँले देख्न सक्नुहुन्छ सबभन्दा धेरै पोखरा महानगरपालिकामा बसाइ सरेर आउने र बसोबासको हिसाबले पनि बढी भएको क्षेत्र भनेको पोखरा महानगरपालिकाको वडा नम्बर 17। त्यही ठाउँमा अहिलेसम्म क्वारेन्टाइन स्थापना गर्न सकिएको छैन भने राज्यको दायित्व हो कि होइन? त्यहाँ क्वारेन्टाइन स्थापना गर्नुपर्ने, राज्यको लगानी गर्नुपर्ने, त्यहाँ क्वारेन्टाइन राख्न सकिएको छैन। व्यापारी हो, बाहिरबाट आएका जो सामानहरू पोखरामा बेचबिखन गर्न आएका व्यक्तिहरू हुन्छ, हाम्रोमा त भारतबाट विशेष गरी भारतीय व्यापारीहरू आइरहनुहुन्छ, उहाँहरू पनि कोरोना छैन भनेर आइरहँदा पनि उहाँहरू पोखरा छिर्ने वातावरण छैन। तर छिर्न हुँदैन, यो अवस्था जटिल मोडमा छ, छिर्न हुँदैन भनिरहँदा तपाईँको क्षेत्रमा क्वारेन्टाइन छैन, आएर बरु 15 दिन हामी त्यहाँ बस्छौँ, त्यहाँबाट बाहिर निस्केर बजार निस्काउँला भन्दा पनि वडामा क्वारेन्टाइन छैन। समग्र पोखरामा गण्डकी हस्पिटल जुन पश्चिमाञ्चल हस्पिटल छ त्यहाँ आइसोलेसन कक्ष पनि साङ्ग्रो भइसक्यो भन्ने कुराहरू आएको छ। अनि व्यापारीहरू त्यसै आक्रान्त छ, किनभने कोरोनाको बिरामीहरू दिन प्रतिदिन बढेको छ। सरकारले यति करोड खर्च भयो भनेको छ होइन, महानगरले पनि यति करोड खर्च भयो यसमा यो कोरोनाको बेलामा भनेको छ होइन, त्यो सबै कुरा त सत्य तथ्य छैन सर। अब यो कोरोनाको बारेमा सत्य तथ्य बाहिर नआउनु, किनभने म त प्रमुख प्रतिपक्षी दल पनि म हो, म एउटा व्यापारी पनि हो, सभापति पनि हो। र मैले के सरकारलाई के अनुरोध मात्रै गर्न चाहन्छु भने, र हामी राजनीति गर्ने व्यक्तिले के अनुरोध गर्न चाहन्छ, राजनीति के को लागि गर्ने? पहिला महामारीको रूपमा रहेको कोरोना भाइरस नियन्त्रण गर्न सक्यो भने बल्ल राजनीति गर्ने, नत्र के को लागि? जनताहरू नै सुरक्षित हुन्न, हामी नै सुरक्षित छैनौँ भने के को राजनीति गर्नु, के को कमाउनु? जनताहरू नै पार्टी त हो, जनताहरू नै पार्टी हो। हाम्रो राजनीति गर्नेको लागि त जनताहरू हो। जनताहरू सचेत, जनताहरू चाहिँ बच्यो भने महामारीबाट चाहिँ हामी चाहिँ सबैजना सजग रहन सकेको, हामी पार्टीमा चाहिँ फेरि हामी के तिर्नुपर्ने कुन कुन आफ्नो पार्टीले सबै बोलाइन्छ, हामी लाग्न सक्छौँ। एउटा कोरोनाबाट मात्रै नेपाली जनतालाई जोगाउन सकियो भने अनि बल्ल राजनीति गर्नुपर्छ भन्ने मलाई, किनभने मलाई त्यो कुराहरूमा विश्वास लाग्छ। नत्र भने त्यसै राजनीति गरेर जनताहरू नै बचाउन सकिन भने के को राजनीति? यहाँले फेरि कोरोनाबाट जोगेपछि भने फेरि यहाँले महाधिवेशन गर्न लाग्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, किन सर? यो यस्तो हाम्रो यो महाधिवेशन नेपाली काङ्ग्रेसको जुन महाधिवेशन नियमित प्रक्रिया हो, प्रक्रिया हुँदा कोरोनाको बेलामा सर यो हाम्रो अवधि पुगिसकेको छ। यही कोरोनाको कारणले केही समय सर्छ कि भन्ने कुराहरू सामाजिक सञ्जालमा मिडियामा आएको छ। अब यो कसरी सर्छ यो केन्द्रको कुरो, यसबारेमा मैले धेरै यहाँ त अब सभापति भनेको एउटा त निर्णायक लेभलको व्यक्तिहरू हुनुहुन्छ यहाँ होइन, हाम्रो वडाका कुराहरू। अहिले कोरोना महामारी छ, यो अवस्थामा अधिवेशन गर्नु हुँदैन भनेर वडा सभापतिहरूले होइन जिल्ला क्षेत्र नगर जिल्ला हुँदै हामीले केन्द्र सरकार पुर्याउन सकिन्छ। त्यसको नै विधि र विधान छ, त्यो विधि र विधानभित्र रहेर महाधिवेशन गर्नुपर्छ। त्यही अनुसार
त्यो विधि र विधानलाई टेकेर यो कोरोनाबाट पनि सुरक्षित रहनको लागि महाधिवेशन कसरी गर्न सकिन्छ भनेर हाम्रो केन्द्रमा सर्वोदय पार्टी सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौलाहरू लागिरहनु भएको छ। कोरोनाबाट पनि जोगाउनु र नेपाली काङ्ग्रेसलाई जोगाउनुको लागि महाधिवेशनमा जानुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ। अब यो यहाँ त स्कुलमा पनि विभिन्न स्कुलमा आबद्ध पनि हुनुहुन्छ, निर्वाचन सत्य सल्लाहकार पनि हुनुहुन्छ, र अहिले स्कुलको अवस्था के छ सर? अब स्कुलहरूको अवस्था भन्नुपर्दा अहिले बच्चाहरू लकडाउनका कारणले घरमै बसेको छ। मेरै हकमा भन्नु मन छ भने मेरो यो जुन छोरीपाटन उच्च मावि, अहिले मावि नै भन्नु पऱ्यो छ, त्यहाँ हाम्रा विद्यार्थीहरू 2500-3000 हुनुहुन्छ। अब ती विद्यार्थीहरू अहिले घरमा बसेको छ। अब ती विद्यार्थीहरूको लागि के गर्न सकिन्छ त? कुनै महानगरले पोलिसी ल्याएको छैन। अब अनलाइनका कुराहरू आयो, सामाजिक सञ्जालमा अनलाइनका कुराहरू, विद्यार्थीलाई पढाउने कुराहरू आयो, अनलाइनका कुराहरू आयो। अभिभावकले के भन्नुहुन्छ? अनलाइन उसलाई विद्यार्थीलाई पढाउने भन्दा एउटा अनलाइन विद्यार्थीलाई पढाउनलाई मोबाइल जसको दिनभरि बालुवा बोकेर उहाँले आफ्नो बाल बच्चा पेट पाल्नु भएको छ भने त्यो विद्यार्थीलाई पढाउनको लागि 20-22 हजारको। सक्षम व्यक्तिले त अनलाइन कक्षा पढ्ने भयो, असक्षम व्यक्तिले कसरी त्यो क्लास दिन पाएन नि सर? त्यो दिन पाएन भनेपछि हाम्रो समाज केही समाज चाहिँ शिक्षित पनि भयो, केही समाज अशिक्षित पनि हुने भयो। अहिले जुन अहिले अनलाइन क्लास पढिन्छ नि, शिक्षित वर्ग धनी वर्गले शिक्षित हुने भयो, जुन एउटा मजदुर वर्ग छ, एउटा 20-22 हजारको मोबाइल किन्न नसक्ने, वाइफाई जोड्न नसक्ने, भनौँ वाइफाई जोड्न नसक्ने, डाटा दिन नसक्ने व्यक्तिले त राम्रो मोबाइल किन्न सक्ने व्यक्तिले त धेरै गाह्रो छ। शिक्षितको रूपमा जाने भयो। यो राज्यले यसलाई नियन्त्रण गर्यो। राज्यले शिक्षित अशिक्षित दुईटै वर्गलाई एकै ठाउँमा राखेर उहाँले एकै ठाउँमा राखेर यो शिक्षा प्रणालीमा लानुपर्छ जस्तो मलाई लाग्छ। कतिपय किनभने हामी सरकारी केही उपाय छैन सर? अनलाइन भन्दा पनि यहाँ त विभिन्न विद्यालयमा आबद्ध हुनुहुन्छ, यहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ र व्यवसाय एउटा सफल युवा व्यवसाय पनि हुनुहुन्छ। त्यसले अर्को बाटो केही छैन सर? अनलाइन भन्दा अर्को केही बाटो? अब स्कुल नपुगेसम्म केही कसरी जानु मिल्ने, यसरी पढाइदिनु पाए चाहिँ अब बच्चाहरू पनि व्यस्त हुने, अलिकति ज्ञान पनि आर्जन गर्ने केही विकल्प छैन सर? होइन, विकल्प त किनभने धेरै विकल्प छ, तर सरकारले जानु पर्यो। प्रमुख प्रतिपक्षले मात्रै चाह्यो। तर यत्र विद्यार्थीहरू अन्य घर बसिरहेको अवस्थामा यो शिक्षा क्षेत्र महानगरपालिकामा आइसकेपछि महानगरपालिकालाई कसरी लान सकिन्छ भनेर लानु पर्यो। सकिँदैन भने अरू राजनीतिक दलहरूलाई बोलाएर यस विषयमा छलफल गर्नु पर्यो। यति विद्यार्थीहरू अहिले यतिकै बस्नुभएको छ, शिक्षा क्षेत्र यसरी तसनस भएको छ होइन भनेर उहाँहरूलाई एउटा विज्ञ टोलीहरू हुनुहुन्छ, ती विज्ञ टोलीहरू शिक्षाविदहरू हुन्छ, उहाँहरूलाई लिएर आएर अब यसलाई कसरी लान सकिन्छ त भनेर सामाजिक दूरी काम गराएर यसबारेमा परामर्श र छलफल गर्ने भने के निकाल्न सकिन्छ? सर मेरो व्यक्तिगत विचारमा के, मेरो पनि अब छोराछोरी छ, उहाँ पनि अब पढ्न पाएका छैनन्, त्यतिकै टाइम चाहिँ गइ नै राखेको छैन। मेरो व्यक्तिगत विचारमा के लाग्छ भने सर, जस्तै कि अब म यो टोलमा बस्छु, त्यो टोलमा चाहिँ त्यही कुनै विषयका सरलाई पठाएर त्यहाँ कतिजना त्यो टोलमा त्यसरी पनि पढाउनु मिल्दैन सर? सामाजिक दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर त्यसरी बच्चाहरूलाई पढाउन मिल्छ नमिल्ने होइन। सामाजिक दूरी किनभने यो चिजमा राज्यले हेर्नु पर्यो। टोलमा धेरै विद्यार्थी धेरै छैन, हरेक टोलमा चाहिँ जाने र एउटा नेपाल सरकारले एउटा मातहतमा ल्याएर एउटा नीति ल्याइदिएर ल अब यो फलानु टोलमा चाहिँ यतिजना विद्यार्थी छन्, ल फलानु सरकार सरकार त्यहाँ गएर सामाजिक दूरी कायम गरेर एउटा ठुलो ठाउँमा चाहिँ चट्ट अन द स्पोटमै शिक्षा दिन सक्यो भने त सबै टोलको मान्छेले तर स्कुलमा पढ्न आउनु त हो नि, सबै टोलमा सरहरू जाने, त्यो टाइम सेड्युल गरेर मिलाउने, त्यसरी गयो भने पनि त शिक्षा त लिन पाइन्छ। अहिले शिक्षा लिन पाउँछन्, त्यो के भने राज्यले गर्नु पर्यो, त्यसमा राज्यको लगानी हुनु पर्यो, राज्यले त्यसमा हेर्नु पर्यो। जसरी टोल नगर्नको लागि एउटा टोल सीमित क्षेत्र टोलमा राख्ने, त्यहाँ शिक्षकहरूलाई घटाउने, यो दिन त्यहाँ अर्को दिन यो टोल, अर्को दिन यो टोल भनेर छुट्याउन सकिन्छ, विद्यार्थीहरूलाई पढाउन पनि सकिन्छ, उनीहरूलाई इङ्गेज गराउन पनि सकिन्छ। तर राज्यले चाहनु पर्यो, व्यक्ति अभिभावकले चाहेन, अहिले राज्य चाहेको अवस्था छैन। तर कोरोनाका कारणले चाहनु होइन, कोरोनाका कारणले हुँदाहुँदै पनि राज्यले चाह्यो भने कोरोनालाई पनि नियन्त्रण गर्ने तरिकाले राज्यले उहाँलाई पढाउन र शिक्षा दीक्षा दिन सक्छ। अब यहाँ त मेसिनरी टुल्सको सफल व्यवसाय युवा व्यवसाय हुनुहुन्छ सर, यहाँको मेसिनरी कस्ता के सामान पाइन्छन्? अब यो मेसिनरी टुल्स भनेको एउटा कुरो के हो भने हामीहरूका अब सबै कुराहरू बाहिरबाट आएका चिजहरू, बाहिरका चिजहरू हामी कहाँ धान कुट्ने मेसिनहरू हुन सक्छन्। अनि जेनेरेटरहरू त लोड सेडिङ खासै छैन, त्यही पनि अवश्य लोड सेडिङ त छ जेनेरेटरहरू, अनि त्यहाँदेखि विभिन्न
ट्र्याक्टर किसानले प्रयोग गर्ने जोत्नको लागि ट्र्याक्टर लगायतका यस्ता उपकरणहरू घर बनाउँदाखेरि प्रयोग हुने मोटरहरू होइन यी चिजहरू जुन निर्माण कार्यमा लाग्ने चिजहरू सम्पूर्ण सामानहरू पाइन्छ। यति बेला जस्तै अब नेपाल सरकारले अगाउनु परेको अवस्था छ कोरोनाको मार्ग यहाँले केही छुटको केही व्यवस्था त्यस्तो राख्नु भएको छ किनकि जन्ममा त्यति अब झट्टै पैसा कमाइन सकेको अवस्था छ होइन ठिकै सस्तै पाइन्छ त्यहाँ जाम है सबैले चोकमै रहेको सिद्धार्थ ब्याङ्कको ठिक अगाडि छ त्यहाँको चाहिँ अलिकति सस्तो पाइन्छ हामी काम गरौँ तपाईँ घरमा बसिरहेका न्यून व्यवसायहरू भयो अथवा घरमा कोही काम गर्ने मिस्त्रीहरू भए उहाँले आएर यहाँको सामान केही भारी छुट त्यस्तो के व्यवस्था गर्नुभएको छ यस्तो अहिलेको अवस्थामा पुनः यो बाहिरी जिल्लाहरू लकडाउनको अवस्थामा छ हाम्रो माल आउनेहरूको भारतबाट विशेष गरी चाइनाबाट हो त्यहाँबाट सामान आउन अहिले रोकिसकेको अवस्था छ तपाईँले दीर्घज पनि लकडाउन भएको देख्न सक्नुहुन्छ आज रातिबाट त तथा रूपन्देही पनि लकडाउनमा छ भन्ने कुराहरू आएको छ हाम्रो काठमाडौँ स्वतः लकडाउन भएकै अवस्थामा बाटोहरू पुरै बन्द भएको अवस्था छ त्यो हुँदा पनि हामीसँग स्टक रहेको सामानले जनताहरूलाई र जो किन्न आउने ग्राहकहरूलाई सेवा र सुविधा सस्तो रूपमै दिनुपर्छ र यो अवस्थामा उहाँहरूले कमाउनु भयो भने उहाँहरूको परिवार पाल्न सकिन्छ उहाँले पाल्न सक्नुहुन्छ भन्ने उद्देश्यको साथै नि हामीले उहाँहरू जो किन्न आउनुहुन्छ उहाँहरूलाई सर्वस्वरूप रेटमै हामीले भएका सामानहरू उपलब्ध गराएको छैन त्यसरी उपलब्ध गराउँदा उहाँहरूले ती चिजहरूबाट केही फाइदा लिनुहुन्छ र बच्चा बच्चीको लागि एउटा खानको लागि र बाँच्नको लागि पनि उहाँले केही लगानी गर्नुहुन्छ भने हामीले पनि केही छुट दिनुपर्छ भनेर हामीले व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँको पसलबाट चाहिँ लिएर गएर व्यवसाय गर्नु त्यतिबेला चाहिँ उहाँले भारी छुट उहाँहरूको पनि जीविका आर्जन सहज हाम्रो पनि जीविका आर्जन गर्न सहज होस् भनेर हामीले छुटको किनभने हामीले अहिले लकडाउन छ हामी यहाँ यो छ भन्दैनौँ कि पहिलाको दर रेट जुन हो त्यसमा नै अझ केही कम गर्न सकिन्छ अनि गरेर हामीहरूले सामानहरू अहिले बेचबिखन गरिरहेको अवस्था छ। व्यवसाय सुरु गरेको कति वर्ष छ यहाँले? मैले यो व्यवसाय सुरु गरेको त 22-25 वर्ष। 25 वर्ष भइसक्यो। हजुर तपाईँ त एउटा सफल युवा व्यवसाय अब अहिलेको युवा फेरि व्यवसायमा गर्न चाहने युवालाई के सन्देश दिन चाहनुहुन्छ? अब यो किनभने सर्वप्रथम अहिले त यो युवाहरूलाई अहिले जुन यो कोरोना भाइरसको महामारीका कारणले देश विदेशमा भएका युवाहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा इच्छा र आकाङ्क्षा जागेको मैले महसुस गरेको छु। यो जुन युवा वर्ग छ यो आफ्नो देशमै गर्न सकिन्छ, चाहे व्यापार होस्, चाहे कृषिमा लगानी होस्, चाहे अन्य क्षेत्रमा लगानी होस्, नेपालमै आएर केही गर्न सक्ने अवस्था छ। नेपालमै आउनुहोस् केही गर्न सकिन्छ। व्यापार अन्नपूर्ण मेसिनरी जस्तो व्यापार गर्न सकिन्छ भने त्यस्तै नभए अरू पनि व्यापारहरू गर्ने हो भने विभिन्न काम ठाउँहरू सम्भावना हाम्रो नेपालमै छ, धेरै छ। नेपालमै केही गर्न सकिन्छ। बरु टाइम लाग्छ। एउटा हामीले आफै बोट रोप्यो भने त्यसलाई हुर्किन गर्दा दुनियाँ मलजल गर्दा ठुलो भइसकेपछि त्यसलाई आफ फल्छ, त्यो खाँदा कति मिठो हुन्छ सर। हरेक कुरा त्यसरी नै हो, कुनै छिटो हुन्छ कुनै ढिलो हुन्छ, तर आत्तिनु चाहिँ भएन। यो तपाईँले भने जस्तो आफ्नो बेलमा रोप्यो कुरेर फल खाँदा मिठो हुन्छ भने नेपालमा पसेर आफ्नै देशमा पसेर फल उत्पादन गरेर खाँदा त टेस्टी र मजा कति हुन्छ भन्ने उहाँहरूलाई थाहा हुन्छ। व्यापारी भएपछि नै उहाँहरूलाई थाहा हुन्छ। त्यही भएर सकेसम्म आफ्नै देशमा केही गरौँ, गर्ने ठाउँहरू छन्, अपर्च्युनिटीहरू धेरै छन्। त्यसमै लाग्नको लागि विदेशमा भएका युवा व्यवसायीलाई, यहाँ भएका युवाहरूलाई नेपालमै आएर केही गर्नुहोस्, यहीँका जुन युवाहरू हुन्छ यही यहाँ आएर केही गरौँ भन्ने मैले सुझाव दिन चाहन्छु। अन्त्यमा माछापुच्छी एफएम हेरेर सुनेको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? यहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, सफल युवा व्यवसाय पनि हुनुहुन्छ, विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुन्छ र केही गर्नुपर्छ आफ्नै देशमा भन्ने सोचका धनी व्यक्ति पनि हुनुहुन्छ। यो अन्तिम अवस्थामा म एउटा राजनीति कर्मी भएको नाताले राजनीति जनताहरू रहे राजनीति गर्ने हो, नत्र राजनीति गर्न आवश्यक छैन। त्यही भएर यो कोरोना महामारीको विषयमा विषम परिस्थितिमा सजग रहन र आफ्नो वरिपरि टोलको सुरक्षा गर्नको लागि म राजनीति कर्मीको हैसियतले त्यसरी मैले आम जनतालाई अनुरोध गर्न चाहन्छु भने व्यापारीको हैसियतले हाम्रो क्षेत्रमा जुन सामान लिन आउने ग्राहकहरू हुन्छ सामाजिक दूरी कायम गरेर आफूहरू पनि सुरक्षित र व्यापारीलाई नै सुरक्षित गरिने गरेर आफ्नो व्यापार व्यवसाय चलाउनको लागि अनुरोध गर्न चाहन्छु भने यो जुन माछापुच्छी हेरेर बस्नुभएको छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो कोरोना भाइरस भयावह हुँदैछ। आफ्नो घरभित्र काम नपरेका, काम नभएका व्यक्तिहरू आफ्नो घरभित्र बसौँ, घरभन्दा बाहिर ननिस्कौँ र घरभित्र बसेर बाहिर ननिस्किने हो भने
कोरोनालाई परास्त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले उहाँहरूलाई घरभित्र रहन र बाहिर ननिस्कन मैले अनुरोध गर्न चाहन्छु। आम जो माछा फिसरी एफएम हेर्न बोल्नुभएको छ उहाँको यो कोरोनाका कारणले कसैको केही भएको भन्ने सुन्न नपरोस्, सजग रहौँ, सतर्क रहौँ र अनि बल्ल जनताहरू मास्क अनिवार्य जसरी अहिले तपाईँहरूको बोलिरहेका छौँ। अब मैले के भन्न चाहन्छु भने यसरी नै हामीहरू मास्क प्रयोग गरौँ र यसरी नै जनताहरू पनि मास्क प्रयोग गरेर सामाजिक दूरी कायम गरेर अगाडि बढ्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद। धन्यवाद।